गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो पहिलो युट्युब भिडियोमा। म आज चाहिँ खसीको मासु बनाउन गइरहेको छु। हजुरले सर्वप्रथम चाहिँ दुई टेबलस्पुन तेलमा हल्का तपाईँले त्यो जिरा चाहिँ पुर्याउन सक्नुहुन्छ अनि दुईटा रातो खुर्सानी। त्यसपछि त्यो सबै भुनिसकेपछि चाहिँ तपाईँले त्यसमा प्याज राख्न सक्नुहुन्छ। मैले प्याज चाहिँ दुईटा राखेको छु, दुईटा मसिनो गरेर काटेर राखेको छु। अब देख्न सक्नुहुन्छ प्याजको कलर पनि चेन्ज भइसकेको छ, एकदम राम्रोसँग पाकेको छ हैन। त्यसपछि हजुरले चाहिँ मजाले काटेको त्यो मासुलाई तपाईँ राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा केजी लिएको छु खसीको मासु अनि त्यसलाई मजाले चलाएर तपाईँले मैले एउटा कुरा भन्न बिर्सेँ कि मैले थोरै बेसानी राखेको थिएँ किनभने त्यो कलर पनि दिन्छ प्लस यसले पहिले पाके भने चाहिँ तेलमै पछि चाहिँ गन्न आउँदैन ल। हजुरहरूले चाहिँ सकेसम्म यो मासुको यो पानी जुन सुकिँदैसम्म तपाईँले मजाले यसलाई भुट्नुपर्छ है, किनभने जति मासु भुट्यो त्यति नै टेस्टी हुन्छ पछि हामीले खाँदाखेरि। देख्न सक्नुहुन्छ यो मजाले भुटिसकेको छ। त्यसपछि चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ अनि मैले 1 चम्मच गार्लिकको पेस्ट लगेको छु अनि प्लस तपाईँले हाफ चम्मच जति चाहिँ तपाईँले अदुवा लसुनको पेस्ट अनि मैले चाहिँ यो आफैले हातले पिसेको हुनाले अलि मिठो पनि हुन्छ है। त्यही भएर ठुलो त्यसको अलिकति तपाईँहरूले त्यसको टेक्सचर हेर्न सक्नुहुन्छ। यो राखिसकेपछि चाहिँ तपाईँले मजाले यसलाई चलाएर एकछिनसम्म मजाले भुटेर जबसम्म यो लसुन र प्याज मजाले पाक्दैन त्यति बेलासम्म तपाईँले मजाले यसलाई पकाउनु पर्ने हुन्छ, किनभने चाहिँ यो जति मजाले पाक्यो त्यति नै मिठो हुन्छ। अदुवाको र लसुनको पेस्ट मजाले पाकिसकेपछि हजुरले त्यसपछि जिरा र धनियाको तपाईँले हाफ टेबल स्पुन तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसपछि यदि हजुरहरूसँग चाहिँ खसीको मसला अथवा चाहिँ मिट मसला छ भने त्यो पनि एड गर्नुहुन्छ। दुईटा मध्ये यदि दुईटा एभाइलेबल छ भने त्यो मध्ये एउटा चुज गर्न सक्नुहुन्छ। रातो खुर्सानीको पाउडर अथवा तपाईँले त्यसको पेस्ट नै राख्न सक्नुहुन्छ। त्यसपछि त्यो तीनै कुरालाई तपाईँले मजाले त्यसलाई चलाएर मिक्स गरेर जबसम्म यो मजाले अझै पनि यसको पाक्दैन त्यति बेलासम्म तपाईँले चलाइराख्नुपर्छ। देख्न सक्नुहुन्छ हजुरले एकदमै त्यो यसको अब कलर पनि आउँदैछ बिस्तारै, यो पाकिरहेको छ।
मजाले पाकिसकेपछि मासु हजुरले यसमा 2टा टमाटर पनि एड गर्नुहुन्छ। सरी मैले देखाउन बिर्सेँ यसमा। अब टमाटर पाकेपछि चाहिँ अब यसमा हजुरले आवश्यकता अनुसारको रसहरू राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले सिटी लाग्न दिनुपर्छ। यदि 5 सिटीसम्म तपाईले 4 देखि 5 सिटीसम्म लगाएको भने मजाले पाक्छ हैन। अब पाकिसकेपछि चाहिँ अब हजुरले धनिया राख्न एड गर्न सक्नुहुन्छ, हरियो धनिया। हजुरहरूलाई आज मेरो भिडियो कस्तो लाग्यो लाइक सब्स्क्राइब गर्न नबिर्सिनु। भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ सबैजनालाई। ह्याभ अ नाइस डे। तपाईको दिन शुभ